सांसद शाहले बिहान 11:40 बजे बुद्ध इयरको जहाज दिउँसो 1:30 बजेसम्म पनि नआएको र जहाजमा एकजना किडनीका बिरामीलाई समयमै काठमाडौँ पुर्याउनु भए पनि समयमा जहाज नआएकोले आफू आक्रोशमा आएर बुद्ध इयरको काउन्टरमा सामान्य तोडफोड गरेको बताएका छन्। उनले यस विमानस्थलमा कर्मचारीको लापरवाहीका कारण समय समयमा यस्ता घटनाहरू हुँदै आए पनि विमानस्थल प्रशासनले कुनै ध्यान नदिएको गुनासो समेत गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका 4 बस्ने 65 वर्षीय सौखीलाल चौधरीलाई काठमाडौँ पठाउनका लागि आफूले विमानस्थलका व्यवस्थापकलाई पटक पटक फोन गर्दा समेत यसप्रति कुनै चासो नदेखाएपछि बिरामी पीडाले छटपटाइरहेको अवस्थालाई देखेर आफूले बुद्ध इयरको काउन्टरमा तोडफोड गरेको सांसद शाहको भनाइ छ। यहाँ बहुत अवस्था यहाँ नाजुक है कि जनकपुर धाम के एयरपोर्ट के एयरपोर्ट बुझिए न रहल छ। एकरा त मतलब मनमानी जै बजे मन तै बजे प्लेन आवे के जतेक देर मन ततेक देर इंतजार कराबे के और यहाँ पेशेंट 2.5-2.5 घंटा से हमारा मीटिंग कैंसिल भ गए। हम 2.5 घंटा से यहाँ बैठल छी, 2.5-3 घंटा से बैठल छी। उ पेशेंट देखियो उनका खींची हुआ पेशेंट से और वन पेशेंट के यहाँ 2.5 घंटा से बैठे पड़ल, इमरजेंसी छे, तुरंत तुरंत उनकर तबियत खराब हो रहा है और वही आदमी के बैसा ले छे, न कोनो व्यवस्थापन छे, न किछ छे, है ना। VIP कक्ष में अपने देखी तनका देर पहले आयल छी, जूठ गिलास सब 3-3 दिन के गिलास सब VIP कक्ष में है। यता बिरामी चौधरीले आफू बिहान 11 बजे नै आए पनि दिउँसो 2 बजेसम्म बस्दा समेत विमानस्थलका कर्मचारीहरूले कुनै वास्ता नगरेको र सांसद शाहले आफ्नो अवस्था देखेर आवेगमा आएको बताएका छन्। किडनीको पेसेन्ट कतवटा प्लेन आयो उहाँहरूले चाहिँ नि त्यसमा एडजस्ट गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु भएन। अनि मान्यजीलाई मेरो पीडा देखेर उहाँ अलिकति ऊ हुनुभयो। अब यो कुरालाई के भन्छ विजयले अगाडि पढाउँछ भने विजयको हकमा पनि राम्रो होइन। बुद्ध इयरका व्यवस्थापक प्रमुख विजय कुमार सिंहले काठमाडौँको प्राविधिक कारणले विमान ढिलाइ भएको र सो विषयमा यात्रुहरूलाई जानकारी गराउँदा समेत सांसद शाहले 81 आएर बुद्ध इयरको काउन्टरमाथि तोडफोडसँगै कर्मचारीसँग दुर्व्यवहार गरेको बताएका छन्। हाम्रो माननीय सांसद सरलाई हुनुहुन्छ प्रमोद शाहजी, उहाँले चाहिँ काउन्टरमा आएर स्टाफलाई पनि भनौँ न धकेलेर काउन्टरलाई पनि तोडफोड गर्नुभयो र उहाँलाई एकदम आक्रोशित मुद्रामा हुनुहुन्थ्यो। उहाँले भन्दा भन्दै पनि उहाँले कुरा नबुझेर त्यसरी गर्नुभएको छ। पछि VIPमा बस्नुभएको थियो, मैले VIPमा उहाँलाई मान्यजी यसरी नगर्नुहोस्, तपाईँ यस कुरा बुझिदिनुहोस्, यसो यसो भएको भनेर भन्न जाँदाखेरि उहाँले VIPको टेबल पनि तोडफोड गरिदिनु भएको छ र उहाँको जुन हिसाबको अहिलेको जुन वातावरण देखियो वास्तवमा एकदमै दुःखद हो। सांसद शाहले तोडफोड गरेपछि विमानस्थलको अवस्था तनावग्रस्त बनेको थियो। बुद्ध इयरको सोही फ्लाइटमा काठमाडौँ जान लागेका सांसद शाहलाई बुद्ध इयरका कर्मचारीहरू र व्यवस्थापक प्रमुख सिंहले विमान चढ्नबाट रोकेका थिए। सो क्रममा सांसद शाह र व्यवस्थापक प्रमुख बीच हातपात समेत भएको थियो। धनुषा प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलको पहलमा सांसद साहब विमानमा बसेर काठमाडौँ जान सफल भएका छन्। धनुषाबाट दीपक कर्णको रिपोर्ट।